नमस्कार साथीहरू स्वागत छ आजको यो भिडियोमा आज हामी च्याप्टर छको भाग दुईमा छौँ आज हामी भाग दुईमा यो च्याप्टरमा भएको कुराहरू सिध्याउनेछौँ हाम्रो च्याप्टर छको हामी आज कहाँ पुग्यो भन्दाखेरि यो च्याप्टर छको हाम्रो ठ्याक्कै आज मुन मुनवा र हाम्रो मुनुवा मुनुवा र चाहिँ हाम्रो यस च्याप्टरमा रहेका हामी आज यस च्याप्टरमा रहेका के भन्छ इल्की र थुत्की जस्ता जुन इपिएस टपिकमा आउने खालको क्वेसनहरू आज हामी सहित लिस्निङमा थुत्कीमा थुत्की सहित चाहिँ हामी आज हेर्छौँ र त्यो अभ्यास सुरु गर्नु अर्थात् यनसुप सुरु गर्नुभन्दा पहिले हामी अब यो मुनुवाको बारेमा पढ्छौँ है अब मुनुवा मुनुवा भनेको कल्चर म पेन लिन्छु है त ल पेनमा ठिक छ ल मुनहवा मु मुनुवा भनेको कल्चर अर्थात् संस्कृति अब हाम्रो आजको यो च्याप्टरमा रहेको मुनुवा भनेको चाहिँ यो एकदम इम्पोर्टेन्स हुन्छ है यो मुनुवाहरू मुनुवा अथवा यहाँ चाहिँ छङ्वाहरू चा, हुन्छ आज हाम्रो चाहिँ यसमा मुनुवा रहेको छ एकदम इम्पोर्टेन्ट छ है इन्सा इन्सा भनेको अभिवादन एजल भनेको के भन्छ शिष्टाचार अथवा शिष्टाचार है इन्सा गर्ने शिष्टाचार चाहिँ हाम्रो यसमा आज सिकाएको छ जसमा अब मैले पढ्न सुरु गरेँ है त ल सबैको मिनिङ मैले अगाडि लेखिसकेको छु है अब यसो चित्र हेर्दाखेरि चाहिँ के गरिरहेछ यहाँ न्युरिरहेछ है न्युरिर ढोक्या जस्तो गइरहेछ हल्का यो पनि हल्का न्युरिरहेछ है यो भन्दै यो ठुलो देखिन्छ यो चाहिँ होइन ल अब हेरौँ यहाँ के रहेछ छा? छासिन खोदा छासिन फोदा नाइगा मानी गना छिउगा छिउगा नोक्फुन सारम ग्वा इन्सा हाल्ते मैले अगाडि मिनिङ जुन हाम्रो यो च्याप्टर सिक्सको मिनिङ जुन ल्याइसकेको छु त्यसमा सबैको मिनिङ बताइसकेको छु है यो छासिन बो फोदा भनेको आफूभन्दा नाई भनेको उमेर गाले उमेरले धेरै मा मानि अथवा मान भनेको धेरै गना धेरै वा छिउई भनेको पद गा छिउई गा पदले नोपुन उच्च मान्छेलाई हिंसा गर्ने बेलामा यो चित्र चाहिँ के भनेको हो भन्दाखेरि यो चित्र चाहिँ आफूभन्दा उमेर धेरै वा पदले उच्च भएको मान्छेलाई हिंसा गर्ने बेलामा हाम्रो उलरुल्ते भनेको ने बेलामा भन्ने हुन्छ योसँग जे जोडिन्छ त्यही कुराको ने जस्तै इन्सा भनेको अभिवादन हो इन्सा हाल इन्सा हात भनेको अभिवादन गर्नु हो त्यसैले उल्तेले नि बेलामा अनि इन्सा गर्ने बेलामा भन्ने अर्थ जनाउँछ अभिवादन गर्ने बेलामा भन्ने जनाउँछ यो उलरुल चाहिँ एउटा ग्रामर हो है आफूभन्दा उमेरले है यो पहिलो मेटौँला यसलाई एकदम बुझ्नु होला यो इम्पोर्टेन्ट कुरा हो ल अब आफू भन्दा उमेरले धेरै वा पदले उच्च उच्च स्थानमा रहेको मान्छेलाई इन्सा गर्ने बेलामा के गरेको यो न्युरिरहेछ न्युरेर गर्नुपर्छ अझ तपाईँले अर्को बुक हेऱ्यो भने यो न्युरिने भनेको चाहिँ पैँतालिस डिग्रीमा न्युरेर गरिन्छ भनेर पनि लेखाएको छ है हामीले आफूभन्दा उमेर बढी भएका र पद उच्च पदमा रहेका व्यक्तिलाई इन्सा गर्ने बेलामा चाहिँ अन्य हाँसियो भनेर चाहिँ पैँतालिस डिग्रीमा यसरी न्युरिनु पर्छ भनेर सिकाउँछ है यो पहिलो भयो त्यसपछि दोस्रोमा चाहिँ हात मिलाइरहेको छ सायद कम्पनीमा एकअर्कामा काम गर्ने सहकर्मी होला के रहेछ हेरौँ छौम मन्ना नुन सारम ग्वा इन्सा हाल्ती भनेको पटक भेट्ने मान्छेलाई हिंसा गर्ने बेलामा भनेको यो चाहिँ पहिलोचोटि चाहिँ दुईजना पहिलोचोटि फर्स्ट टाइम भेट्दैछन् भने यस्तो बेलामा चाहिँ हात मिलाएर चाहिँ गर्दो रहेछ है अब यो बेला चाहिँ के भन्न सक्छ हन्यास्यो हन्याँस्यो मन्नासा फाङ्लाप सुम्निदा भनेर हिंसा गर्ने गरिन्छ पहिलोचोटि भेट्दाखेरि होइन नमस्कार भेटेर खुसी लाग्यो भनेर हात मिलाइरहेको अवस्था छ है ल अब यो पिक्चरमा हेरौँ त दुईजना न्युरिरहेको छ चा। अगाडिमा चाहिँ यो खासै त्यति न्युरिया छैन किनभने यो बडा पनि हो उच्च पदको पनि हो यो सानो हो है त्यस्तै ते गरी यहाँ चाहिँ दुइटै बराबर देखिन्छ मान्छे पनि अनि दुइटै यत्तिकै छ अब के रहेछ न्युरिनु चाहिँ चा। फेरि यो अगाडिको जति न्युरिया छैन यो जति ल अब के भन्यो रहेछ हेरौँ छिक्चाङ 직장 थोङ थोङन्यौँ न है छिक्चाङ थोङ् आनुन सारम वा इन्सा हाल्ती यो छिकचाङ भनेको कारखाना अथवा कम्पनी थोङन्यौ भनेको सहपाटी कम्पनीसँगै काम गर्ने साथी वा यो आनुन भनेको वा मान्छेलाई हिंसा गर्ने बेलामा भनेको यो यस्तो है के भन्छ भन्दाखेरि यो आनुन भनेको चाहिँ ऊ है यो आनुन भनेको वा होइन है आनुन भनेको चाहिँ चिनेको व्यक्ति थाहा भएको है यो आल्दाबाट आएको आनुन यो आनुन भनेको चाहिँ आल्दाबाट आएको आल्दा भनेको थाहा पाउनु जान्नु चिन्नु भन्ने अर्थ लाग्छ है यो आनुन भनेको वा होइन ल आनुन भनेको चाहिँ आल्दाबाट आएकोले आनुन चिनेको मान्छेलाई पनि आऊ कम्पनीको सहपाठी वा नाले वा जनायो कम्पनीको सँगै काम गर्ने सहकर्मी वा चिनेको मान्छेलाई इन्सा गर्ने बेलामा हामीले चिनेको मान्छे होइन अनि सँगै काम गर्ने साथी छन् भने त्यो बेलामा दुवैजना न्युरेर अन्य गाँसियो भनेर चाहिँ अभिवादन गर्ने गरिन्छ यसमा दुवै बराबर नै न्युरिन्छ अर्थात् अर्को बुकमा हेऱ्यो भने तिस डिग्रीमा न्युरेको भन्छ क्या यसलाई है ल अब अर्को हेरौँ अर्कोमा छ के छ भने छासिन फोदा नाइगा अरिगना छि ची, छिन्हान सारम गुवा हिंसा हाल्ते भनेको आफूभन्दा उमेरले अथवा उमेरले अथवा उमेर, उमेर बच्चा वा अथवा उमेर सानो भएको वा घनिष्ठ भएको मान्छेलाई इन्सा गर्ने बेलामा भनेको दुइटै हाई गरिरहेछ क्या है हेर्नु त चित्र दुइटै हाई गरेर छ निरेकै छैन हात हल्लाएको छ अब यो त माथिको चित्रहरूमा थिएन यसमा देखियो यो चाहिँ कस्तो भन्दाखेरि आफूभन्दा उमेर सानो भएको बच्चा यो अरि भनेको बच्चा हो है आफूभन्दा सानो भएको बच्चा उमेर सानो भएको बच्चा अनि छिनहान भनेको घनिष्ठा धेरै नजिकको है मान्छेलाई चाहिँ हिंसा गर्ने बेलामा हाई गर्न पाइन्छ अर्थात् अन्यी भन्छ कि अन्यङ अन्यङ भन्छ है अन्यङ अन्यङ भन्छ है ल त्यसरी पनि अन गर्न पाइन्छ भनेको छ ल अब यहाँ न्ययोङ वागिन भनेको छ है वागिन भनेको चेक जाँच गर्नुहुन्छ भन्छ नियोङ भनेर है जाँची हेरौँ भने है यो ल चेक इट भने चाहिँ जाँची हेरौँ भने चाहिँ यहाँ भन्छ फिनखाने फिनखान भनेको खाली ठाउँ अलमाजुन मारुल सुसियो खाली ठाउँमा मिल्ने कुरा भर्नुहोस् अथवा भनेर छ अरुण अरुण भनेको ठुलोबाट अरुण ब अरु अरु के अरे अरुणुल अरुणुल मन्ना मन्नाम्यान ठुलो बडालाई भेट्यो भने आन् है आन्य हासे हो रागो इन्सा हामी रागो इन्सा हामी यो रागो भनेको भनेर भन्छ है भनेर भन्ने अर्थ लाग्छ भनेर भन्ने अर्थ लाग्छ इन्सा हामीदा भनेको अभिवादन गरिन्छ भनेको आफूभन्दा है के अरे सरी बडालाई भेट्यो भने अन्याङ हाँसियो भनेर इन्सा गरिन्छ भनेको है अन्याङ हाँसियो हुन्छ त्यहाँ चाहिँ ल अनि अर्कोमा छौम मान्ना सारम एगेनुन भनेको पहिलो पटक भेटे भेट्ने मान्छेलाई चाहिँ अब यत्रो छन् है के भन्ने होला मान्नास फाङ्गप सुम्निदा भनेर इरागो हिंसा हाल्ते भनेको हिंसा गरिन्छ भनेको पहिलोपटक भेट्ने मान्छेलाई मन्नास छ फाङ्गप सुम्निदा भनेर चाहिँ हिंसा गरिन्छ भनेको अघि हात मिलाएको के माथि पिक्चरमा हात मिलाएर गरिहाल्छ नि त्यो पहिलोचोटि भेटेको लागि हो क्या हो त्यही भन्न खोजेको अब यहाँ छिङ्गुरुल मन्नामेन भनेको साथीलाई भेट्यो भने दुईवटा वर्ड मात्र छ अन्य इरागो इन्सा हाल इन्सा हिँडिँदा भनेको साथीलाई भेट्यो भने अन्यङ भनेर इन्सा गरिन्छ भने चाहिँ यो तिनैवटाको एन्सर यहाँ छ अन्यङ आँसियो मन्नासा फङ्गप सुम्निँदा अन्यङ भनेर पनि सम्बोधन गर्ने गरिन्छ ल अब यो चाहिँ हाम्रो के भयो भन्दाखेरि मुनुहामा रहेको कुरा भयो तपाईँले मुनुहालाई एकदम याद गर्नुहोला मुनुहामा यति बुझ्नु कि आफूभन्दा आफूभन्दा उमेर र पदले ठुलो व्यक्तिलाई हामीले पैँतालिस डिग्रीमा न्युरेर अन्याङ हाँस्यो भन्नुपर्छ र हामीले पहिलोपटक कहीँ कसैले चिन्दैछौँ भने त्यसलाई चाहिँ हामीले हात त्योसँग हात मिलाएर हामी जुन हामी नेपालीमा पनि नेपालीहरू हामीले पनि गरिन्छ नि त होइन त्यसरी हिंसा गरिन्छ जुन बेला चाहिँ हामीले मनासा फङ्गा सुम्ता भन्ने ओरलाई प्रयोग गरिने पनि हुन्छ र त्यसपछि कम्पनीमा सँगै काम गर्ने साथी वा होइन वा, साथी वा चिनेको व्यक्तिलाई चाहिँ हामीले इन्सा गर्दाखेरि चाहिँ हल्का निहुरेर त्यस डिग्रीमा न्युढेर अन्याङ हाँसियो भन्न चाहिँ सकिन्छ है त्यसपछि हामीले आफूभन्दा उमेर सानो भएको बच्चालाई वा घनिष्ठ भएको साथीलाई चाहिँ हात हल्लाएर हाय अर्थात् अन्याङ भनेर पनि अभिवादन गर्न सकिन्छ भनेर सिकाएको छ यो कुरा तपाईँले सम्झिनु होला तपाईँले म छ सातवटा पढाइसकेपछि यस्तो मुनालाई कसरी सम्झिने त्यो पनि आइडिया दिउँला है त ल अब हाम्रो चाहिँ थुत्कीमा चाहिँ इल के अरे थुत्किए है यहाँ इपिएस टपिक थुत्कियो भनेको इक्जामको जस्तै सेम इक्जामको जस्तै थुत्कियो अर्थात् लिस्निङ छ अब हामी यसलाई सुन्छौँ अनि कुन हो पत्ता लगाउँछौँ यस्तो हुन्छ क्या यहाँ भनेको छ थुरुन गसुल खुरुसिप्सियो भन्छ अर्थात् सुनेर सुनेको कुरा छान्नुहोस् सुनेको कुरा छान्नुहोस् भन्छ अब लिस्निङमा एक नम्बरमा यो चारवटा अप्सन बच्छ चा। दुईमा पनि चारवटा अप्सन तिनमा पनि यो चारवटा अप्सन बज्छ ती चारवटा अप्सन मध्ये कुन बजिरहेछ त्यसलाई तपाईँले फ्याट्टा लाएर छिन लाउनु पर्ने हुन्छ है ल अब म लिस्निङ बजाउँछु है म लिस्निङ बजाउँछु अब एन्सर छान्ने तपाईँले गर्नु होला म पनि छान्छु है त ल सँगसँगै हाम्रो लिस्निङ कति छ चौबिस 1에서 3번 들은 것을 고르십시오. 들은 것을 고르십시오. 1. 한국. 한국 2. 반이야. 미얀마. 미얀마. 3. 미얀마. 동티모르. 동티모르. 예요. 예요. 라. 4에서 5번 2만. 다음 그림을 보고 알맞은 것을 고르십시오. 예. 다음 그림을 보고 알맞은 अल्माजुन खसुल खुरुसिप्सी हो यो भनेको चाहिँ के हो भन्दाखेरि तलको चित्र हेरेर मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको जस्तै अब चित्रमा के छ यहाँ डाक्टर छ भने अथवा डक्टर छ यसलाई के भन्छ उइसा भन्ने यो चारवटा मध्ये उइसा भन्छ जुन उइसा भन्छ त्यसलाई छान्ने हो अब यो छ यसलाई भन्छ योरिसा अथवा छ यो चारवटा अप्सनमध्ये कहाँ योरिसा भन्छ त्यसले छान्ने हो जस्तै अब मैले बजाएँ है त 4번. 1. 의사. 의사 닥터 목수. 목수. 3. 요 시간 학생. 비디아디 오이나. 4. 주부. 주부 분이 오이나. 이제 원 앤서. 5번. 1. 회사원. 회사원 검사리 오이나 검사리. 소방관. 소방관 아이나 뭐 아군인 요리사. 요리사 오 복권이 기술자. खिसुल चाह टेक्निसियन होइन हो तपाईँले यसरी चाहिँ लिस्निङ चाहिँ गर्न सक्नुहुन्छ यसमा चाहिँ सिम्पल सिम्पल दिएको छ अब यसलाई तपाईँलाई लिस्निङ र तपाईँले यो सेल्फ स्टडी बुक तपाईँलाई पाउनुहुन्छ नै जहाँ तपाईँ पढ्नुहुन्छ त्यहाँ मजाले पाउनुहुन्छ त्यसलाई तपाईँले प्र्याक्टिस गर्नु होला है ल जुन अहिले लिस्निङमा बजेको कुरा यहीँ छ यी सबै यहीँ छ त्यो लिस्निङमा बजेको एकमा यो दुईमा तिनमा बजेको यो सबै यहाँ छ है अनि एन्सरहरू सबै यहाँ सेल्फ स्टडी बुकमा सबै तल दिएको छ तर हामीले चाहिँ एन्सर कहिले पनि बुकमा भर्नु हुँदैन किनभने एन्सर हामीलाई दिएकै छ त्यो हेर्नु पऱ्यो र यसमा चाहिँ वाकचाङ यानसुप भनेको छ एक्स्ट्रा अर्थात् थप अभ्यास चाहिँ यहाँ दिएको छ अब यसको लिस्निङ सहायता यसमा बज्छ कि बज्दैन हेर्छु है त म यो जी सिक्स है 들은 것을 고르십시오. 음. 몽골, 몽 몽골, 에이볼리에이이올리마 질문을 듣고 알맞은 대답을 고르십시오. 이게 뭐냐고 리아 질문을 고 알맞은 대, 대답을 रिसिप्सी हो भनेको समस्यालाई सुनेर अर्थात् क्वेसनलाई सुनेर मिल्ने कुरा एन्सर छान्नुहोस् भनेको छ है अब यसमा यो चारवटा मध्ये एउटा जुन मिल्छ चा त्यही छान्ने हाम्रो यस्तो छ कि यो जुन बुकमा दिएको सिम्पल लिसनिङ भन्दा त्यो पनि सोच्छ जहाँजमा नसोध्ने होइन तर जाँचमा बढी प्राय यस्तै खालको अलिक जाँचमा सोच्ने खालको अलिक अप्ठ्यारो कोइ के अरे लिसनिङहरू चाहिँ यहाँ बजिरहेको छ कि जस्तै यो अघि अघि सुनेर छान्नुहोस् भन्यो त्यसमा मङ्गोल आयो अब यसमा चाहिँ क्वेसन सुनेर मिल्ने एन्सर छान्नु पर्यो अब लिस्निङमा चाहिँ क्वेसन बोल्छ त्यही कोइसन बोल्दाखेरि यी चारवटा मध्ये कुन चाहिँ के भन्छ मिल्छ त्यो चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि छान्नु पऱ्यो अब लिस्निङले के बोल्छ सुनौ है तर अर्थात् तपाईँ क कम्पनी कर्मचारी हो भन्नु हो भनेर क्वेसन गरेँ इमनिका भनेपछि हो भनेर क्वेसन गरेँ अब तपाईँले यो चारवटा अप्सनमध्ये तपाईँलाई हजुर म कम्पनी कर्मचारी हो भन्ने हुनु पऱ्यो कि कि त होइन म चाहिँ कम्पनी कर्मचारी होइन अथवा होइन म चाहिँ यो हो, की। की हो यो यो, यो पदको मान्छे हो भनेर भन्न सक्छ यो चारवटा मध्ये हेरौँ है त ने हाक्सिङ इम्निदा हजुर म स्टुडेन्ट हो हो त उसले त तपाईँ के अरे के भन्छ कम्पनी कर्मचारी हो भनिरहेको अब यहाँ चाहिँ हजुर म विद्यार्थी हुँ मिलेन हानियो होइन खोङबु के अरे नोङबु इम्निदा होइन म चाहिँ कृषक हुँ छ भनेपछि चा, यो चाहिँ मिल्ने देखिन्छ चा, अरू हेरौँ है त ने भेतुनाम सारामा इम्लिदा हजुर म चाहिँ भेतनाम मान्छे हुँ अथवा म चाहिँ भेत भेत भेतनाम बेत, हुँ रे अब यहाँ तपाईँ भेतनाम हो भनेर सोधेकै छैन अब यो मिल्ने कुरै भएन अब यहाँ चाहिँ हानियो रिहान इम्निदा तपाईँ चाहिँ रिहान अथवा कुनै नामले तपाईँ यो मान्छे हो भन्न खोजेको यहाँ तर यहाँ चाहिँ होइन म रिहान होइन भनिरहेको छ अब यो त कहाँ के अरे म होइन म रिहान हो भन्नुहोस् यसमा नामसँग कुनै कुनै ऊ छैन त्यसैले मिल्ने कुरा भनेको हानियो खोङ्बु हिम्लिदा भनेको के अरे नोङ्बु हिम्लिदा के भनेको छ भने क्वेसनले तपाईँ कम्पनी कर्मचारी हो भन्छ होइन अब तपाईँले के भन्नु पऱ्यो हानियो होइन म चाहिँ कृषक हुँ भनेर भन्नु पऱ्यो त्यसैले यो तिन चाहिँ सही एन्सर है थप एक्स्ट्रा ऊ चाहिँ लिस्टिङ त्यो है अब यहाँ युयोङ हान फ्यो हान दिएको छ यो फ्यो फ्यौह्यान भनेको चाहिँ अभिव्यक्ति अर्थात् एक्सप्रेसन अनि युयोङ युयोङ हान भनेको चाहिँ युजफुल अर्थात् उपयोगी उपयोगी अभिव्यक्ति भन्छ यहाँ उपयोगी अभिव्यक्तिमा के दिएको छ भने कहिले काहीँ के छ भने साथीहरू मैले यसो विचार गरेँ क्या हाम्रो इपिएस टपिकमा ठ्याक्कै फिङखाने यो खाल यो खाली ठाउँ छोडेर तपाईँको ग्रामरको फिनखाने भनेर आइरहेको हुन्छ तर आउने कुरा चाहिँ यही आइरहेको हुन्छ कि यति दिएर यतिको ठाउँ चाहिँ खाली ठाउँ छोड्यो त्यसपछि अप्सन चारवटा मध्येमा एउटा युरा दियो अनि त्यहीबाट क्वेसन बनिरहेछ है त्यसैले तपाईँले यो के भन्छ महत्त्वपूर्ण अभिव्यक्ति भन्छ यसलाई उपयोगी अभिव्यक्ति भन्छ यसलाई पनि हेर्नु चाहिँ फाइदा गर्छ है जस्तै यहाँ छौम फोकेत सुम्निदा भन्छ है पहिलोपटक भे भेट्दैछु भनेको है अन्त यसले भन्न खोजेको चाहिँ छौँ पटक फोकेत सुम्निँदा भनेको भेटे अथवा भेट भेट्दैछु भन्छ है अब यसको अर्थ चाहिँ पहिलो पहिलोपटक भेट्दैछु भन्ने चाहिँ यसको देखिन्छ चा सिधै हेर्दा तर यसको अर्थ त्यो नभएर नाइस नाइस्टु मिटियो हो अर्थात् तपाईँले भेटेर खुसी लाग्यो भन्न खोजेको जस्तै मन्नासा फङ्गावायो भन्छ है मनासा फङ्गावायो भन्छ भनेको नाइस टु मिट यु भेटेर खुसी लाग्यो भन्छ अब अर्कोले के भन्छ थुवान इरागु हाम्दा थुवान भनेर भनिन्छ है थुवान मलाई चाहिँ थुवान भनेर भनिन्छ छौम फुकेत सुम्निदा मलाई थुवान भनेर भनिन्छ पहिलोपटक भेटेकोले खुसी लाग्यो भन्न खोजेको हो क्या यसले चाहिँ अरू केही पनि होइन ल ल सिद्धो अब हाम्रो इपिएस टपिक थुत्की के, के इल्की अब हामी पढेर एन्सर दिने चाहिँ यसमा रहेको छ हाम्रो चाहिँ है ल अब पढेर एन्सर दिनेमा ठ्याक्कै तपाईँको यहाँ के भन्छ भने ठाउँ खुरिमुल फोगो अल्माजुन थाना थानाुल थाना थानाुल खोरो सिप्सी हो भनेको तलाको चित्रलाई हेरेर मिल्ने मिल्ने वाक्य चाहिँ छान्नुहोस् भन्छ है यो थाना भनेको वाक्यलाई छान्नुहोस् अर्थ खुरिदा खोरी खोरुदा छान्नु थानावा वाक्य मात मिल्नु फोगो हेरेर खुरिम चित्र थाम भनेको तलको अथवा अर्को है ल अब यो चित्रमा के छ टिचर छ पढाइरहेछ सानसे के अरे सनसेङ निम भन्छ टिचर हो सनसिङ निम भन्छ सन्सिङ निम कहाँ छ यहाँ छ यसको एन्सर यो भयो सावन कम्पनी कर्मचारी ख्याल ख्यल छल गान प्रहरी अफिसर अथवा पुलिस अफिसर खोङमुवान सरकारी कर्मचारी है ल अब यो कृषक है यो त कृषक हो यहाँ एउटा नै अन्न लिएर उभिरहेको छ होइन अब यहाँ छ छ मन पसले अबु माझी मोक्सु मोक्सु सिकर्मी अब ठ्याक्कै एन्सर चाहिँ यो हो नोङ्गो है ल लिद् अब यहाँ अर्को छ अर्को इपिएस टपिक इल्कीमा फिनखाने थुराखाल खाजङ जुन खुरु सिपसी हो अब यस्तो छ क्या फिनखानेमा प्रयोग हुने शब्दहरू यिनै हुन् क्या यसमा नयाँ शब्द खासै आउँदैन है यिनै आउँछन् तपाईँले यसको मिनिङहरू जानिराख्नु पर्यो अब यहाँ के छ भने छनुन फितनाम है ल यसमा चाहिँ के छ चा भने खाल खाली ठाउँमा खाली ठाउँमा होइन के भन्छ खाली ठाउँमा जाने है यो यो थुरागाल भनेको थुराखाल भनेको जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् अब खाली ठाउँमा चाहिँ मिल्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्ने अब उसको भन्नैको अर्थ चाहिँ है अब यहाँ छ छनुन फेतुनाम फेतुनाम म चाहिँ भेतुनाम हिम्निदा हो के म चाहिँ भेतुनाम मङ्गोल हुँ हुँदैन सारम हुँ चाहिँ हुन्छ इन्सा हुँदै हुँदैन नारा हुन्छ हुँदैन म चाहिँ भेतनाम देश हुँ हुन्छ त म भेतनाम देश हुँ हुँदैन म मङ्गोल देश हुँ हुँदैन म मङ्गोल मान्छे हुन्छ हुन्छ एन्सर यो हुन्छ है म मौ मङ्गोल इन्सा इन्सा हुँ हुँदैन ल अब इ मस निका के हो भन्छ है यो के हो भनिरहेछ अब यसले के भन्छ रियन इम्निदा यो चाहिँ यी चाहिँ यो होइन है यो यी चाहिँ पार्टिकल रहेछ म इम्निका के हो भन्छ अब यहाँ चाहिँ रियन इम्निदा इमनि के हो भन्दाखेरि अब खाली ठाउँमा के छ यहाँ अगाडि के छ थाहा छैन र पछाडिको चाहिँ के हो भन्दाखेरि दोस्रो एन्सर के आयो रिहानिम त रियान हो भनेर भनेपछि कि त नाम सोधेको हुनुपर्छ तिमी को हो भनेर सोधेको हुनुपर्छ त्यसैले नाम सोधेको हुन्छ त्यसैले इरुम भनेको नाम हो इरुमी मो मस भन्छ इरुमी मस नाम के हो भन्छ रियान हो भने चाहिँ है हाङ्गुक हाङ्गुक हो हुँदै हुँदैन हाङ्गुक हो भन्नु त कि यहाँ चाहिँ के अरे खुकचक भन्ने कुरा आउनु पऱ्यो अनि छिगाब हुनलाई यहाँ मान्छेको नाम नआइकन पद हाम्रो छिका पेसाको नाम आउनु पऱ्यो अनि छमवान त हुनलाई पनि पेसाको नाम आउनु पर्यो यो हुँदैन है त भनेपछि हाम्रो एन्सर हिरोमी ल हाक स्याङ इम्निका विद्यार्थी हो भन्छ अब यसमा चाहिँ के छ अनि यहाँ चाहिँ होइसा हिमिदा विद्यार्थी हो भनेर क्वेसन गरिरहेछ यहाँ चाहिँ म कम्पनी कर्मचारी हुँ भनेर छ भनेपछि यहाँ के हुन्छ होइन विद्यार्थी होइन म कम्पनी कर्मचारी हुँ भनेर चाहिँ होइन भन्ने शब्द आउनु पऱ्यो होइन शब्द चाहिँ हानियोले जनाउँछ नि भनेको हो यस हजुर भन्ने जनाउँछ भने खोन्सना आयो है यो खोन्छना आयो भनेकोले चाहिँ ठिकै छ भन्ने जनाउँछ भने खाम्सा हामीदा भनेको धन्यवाद सही एन्सर चाहिँ हाम्रो यो दुई भयो है सबैको एन्सर यहाँ छ ल तपाईँले हेर्नु होला है सिद्धियो अब चाहिँ हाम्रो वाक्चाङ यान सुर्दा थप चाहिँ एक्सर्साइज छ हाम्रो यति रहेछ है अब यति सिद्धाइदिउँ ल थप एक्सर्साइजमा हाम्रो के छन् भने ल मैले पढेँ है थाउम खुरिमुल फोगो मा मात्नुन खाजङ खाजङुल खरुसिप्सियो तल चित्रलाई हेरेर मिल्ने सबैभन्दा कुरा छान्नुहोस् सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्न खोजेको हो अब यो चित्र हेर्दा यो झन्डा अब झुन्नु त झन्डा सम्झिराख्नु पर्दैन है अब यो केटी देख्न साथ मलाई चाहिँ थेगुकको याद आउँछ थाइल्यान्डको याद आउँछ है अब मलाई चाहिँ थाइल्यान्डको याद आउँछ अनि यो झन्डा पनि थाइल्यान्डको हो है यो झन्डा पनि थाइल्यान्डको हो त्यसैले थेगुक भनेको थाइ थाइल्यान्ड हो त्यसैले यसमा चाहिँ मिल्ने कुरा भनेको थाइल्यान्ड हुन्छ थाइल्यान्ड साह्रै मिल्दा यो मान्छे थाइल्यान्ड हो थाइल्यान्डको मान्छे हो ठिक छ चाइनाको मान्छे हो अरे यो हुँदैन चाइनाको छुङ्गुक होइन बङ्गलादेशी होइन अनि उजुफेकिसुथान पनि होइन त्यसैले यो मङ्गल हो एन्सर वान हुन्छ अब यो माछा मारिरहेछ भने अबु हो स्योर माझी हो यो त्यसैले मोक्सु इम्निता होइन यहाँ मोक्सु इम्निता भनेको छ होइन नोङ्बु इम्निता भनेको छ होइन अब्मो इम्नि त चाहिँ हो किनभने यो माझी हो नि त खिसुल्छ पनि होइन ल अब यहाँ कैची दिएको छ कैँचीले चाहिँ खाउई भनेर भनिन्छ जुन यहाँ छ खै इम्निता यो कैँची हो अरे ठिक हो यही हो एन्सर अब यहाँ फिल्थोङ भनेको छ फिल्थोङ फिल्थोङ भनेको पेन्सिल बक्स फेन के अरे फोलफेन फोलफेन भनेको बलफेन अनि छिगाप छिगाप भनेको पर्स छिगा है ए साँच्ची एउटा हाम्रो त्यो अगाडिको मिनिङमा चाहिँ एउटा मिस्टेक भएछ ल के थियो भने मैले गार गएर लेखेँ है हाम्रो यो अगाडिको भिडियो अर्थात् यो लेसन छको मिनिङमा मैले के भनिदिएँ भने छि छि चीक अप भनेको पेसा हो भने छिगप यो छिगप भनेको चाहिँ पर्स हामीले बोक्ने पर्स यो दुईवटामा के फरक छ भने उच्चारण चाहिँ उस्तै उस्तै सुनिन्छ उच्चारण यसको चाहिँ यसको उच्चारण है यसको यसको उच्चारण चाहिँ यो भइरहेछ कि छिगप भइरहेछ है यसको उच्चारण चाहिँ छिगप भइरहेछ यो चाहिँ आ आयो यसमा चाहिँ आ आयो भने यसमा चाहिँ अ आयो के छिगाप छिगप छिगप भनेको पेसा छिगाप भनेको चाहिँ छिगाप भनेको चाहिँ पर्स भन्ने कुरा चाहिँ हुने भयो है ल मैले चाहिँ अगाडि चाहिँ दुइटैलाई छिगाप छिगाप लेखेछु एउटा चाहिँ यहाँ आएको ठाउँमा चाहिँ यो यो आ हुनुपर्ने ठाउँमा अ लेखेर मैले चाहिँ उस्तै उस्तै कन्फ्युज हुन्छ है भनेर भनेको थिएँ तर यहाँ चाहिँ हो चाहिँ स्पेलिङ ठ्याक्कै मिस्टेक हुन्छ ल त्यसमा चाहिँ मेरो यसको स्पेलिङ एस मिस्टेक भएको छ ल एन्सर चाहिँ यही भयो अब यसमा जाउँ फिनखाने थुरागाल खाजङ आलमाजुन गसुल खुरुसिपची हो फिनखाने अर्थात् खाली ठाउँमा जाने कुरा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ अब यहाँ सुरुको खाली छ क्वेसन गरेछ दोस्रोमा के भन्छ मङ्गोल सारा मिम्दा भनेपछि म चाहिँ मङ्गोल हुँ भनेपछि कुन देशको मान्छे हो भनेर सोध्नु पऱ्यो त्यसैले यो मध्ये कुन मिल्छ अनुनारा सारा मिम्का भनेर सोध्छ है क्वेसन मार्क त्यही छ त्यसैले कोइसन मार्क यहाँ लेखेको छैन र यही यो चाहिँ धेरै इम्पोर्टेन्ट र यसैले पनि झुक्याउँछ कि कतिजनालाई यसैले पनि झुक्याउँछ त्यसैले तपाईँले एकदम यसलाई चाहिँ बारम्बार हेर्नुहोला एकचोटि होइन दुईचोटि होइन तपाईँले बारम्बार हेर्नु होला यो कोइसन प्र्याक्टिस गर्नु होला कोइसन प्र्याक्टिस लागि अरू कोइसन चाहिँदैन तपाईँले बुकमै रहेको क्वेसनले मजासँग प्र्याक्टिस गर्नुहोस् है मैले को पनि त्यही गरेको थिएँ ल रिहान एमनिका भन्छ है नाम सोधिएको छ रियान हो भनेर भनिरहेछ अब रिहान हो भने अब त यो त देशको कुरो गरिरहेछ हाकसिङ हो भन्छ पेसाको कुरो गरेकै होइन अनि छा छागाबी मध एमनिका पेसाको कुरो गरेकै होइन त्यसैले देशको कुरो भएको छ त्यसैले अनु नारा सारा एमनिका मिल्यो है अब यसमा पनि क्वेसन मार्क छ सुरुमा केही पनि छैन एन्सर एन्सरमा के भन्छ आनियो होइन खानहोसा इमनिदा अर्थात होइन नर्स हो भनेपछि यसमा पेसाकै कुरा गरिरहेको भनेपछि तपाई यो यो मान्छे हो अब यो पेसाको मान्छे हो भनेर सोधिरा हुन सक्छ हेरौ वान इमनिका भनेपछि कम्पनी कर्मचारी हो भनेपछि एन्सर यही मिलिसक्यो है कम्पनी कर्मचारी हो भनेपछि होइन म चाहिँ के हुने भयो म चाहिँ कुक हो खानहोसा भने के नर्स हो है नर्स भनेर छ अब यहाँ चाहिँ रिहान इम्निदा भन्छ नामको कुरै गरेको होइन रियान इम्निका भने रिहान हो भनेर रियन्सी हो भनेर भन्नुहोस् रियानजी हो भनेर भनिरहेछ रियन्सी इम्निका भन्छ अब ने अथवा आनियो अझै इम्निदा भन्नु भन भन पऱ्यो कि नामको कुरै गरेको छैन हङ्गुक सारा इम्निका भने चाहिँ देशको कुरै गरेको छैन अनुनारा सारा एमनिका देशको कुरा गरेकै छैन यहाँ मात्र पेसाको कुरामा पनि तपाईँ यो पेसाको मान्छे हो भन्दाखेरि होइन भनेपछि ठ्याक्कै यसको उल्टो अर्को पेसा हुनु पऱ्यो त्यसैले एन्सर वान भयो ल ही खेसे हो अन्यङ खेसियो भनेको हामीले च्याप्टर पाँचमा पढिसक्यौँ यदि जाने मान्छे जाँदैछ भने उसले त्यो घरमा बस्ने मान्छेलाई अन्याङी खेसियो राम्ररी बस्नुहोस् भनेर रा जान्छ भने अब बस्ने मान्छेले जाने मान्छेले के भन्नु पऱ्यो अन्याङी खासियो अर्थात् राम्रोसँग जानुहोस् भनिदिन्छ है ल एन्सर चार हो यो अन्याङी हा अन्याङ हाँसियो नमस्कार भने एकमा अनि सिल्ले हाम्दा सिल्ले हाम्निँदा भनेको माफ गर्नुहोस् भनेको यो अन्याङ खासियो भनेको राम्ररी जानुहोस् भने हो छाउ फोकेत सुम्निँदा भनेको पटक भेटेर खुसी लाग्यो भने हो, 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 हो। अब हाम्रो यो च्याप्टरमा एन् के अरे यो नम्बरको एन्सर भनेको तिन भइहाल्यो ल हाम्रो च्याप्टर सिक्स पनि सिद्धौँ अब हामी अर्को भागमा च्याप्टर सात पढ्दाखेरि च्याप्टर सातमा भएको मिनिङलाई छुट्टा छुट्टै गरेर फेरि त्यसले लेखेर सहित व्याख्या सहित म ल्याउने छु त्यसपछि फेरि हाम्रो यो साथको सुरु हुनेछ है त त्यति भन्दै आज चाहिँ म बिदा लिन्छु के छ भने साथीहरू मैले यसरी कुराहरू सेयर गर्दै गर्दा अथवा मैले पढाउँदै गर्दा धेरै कुरा यहाँ मिस्टेक हुन्छ स्पेलिङ मिस्टेक हुन्छ मैले केही कुरा गलत भनिरह हुनसक्छ त्यस्तो ठ्याक्कै तपाईँलाई लागेको र तपाईँले भेट्नुभयो भने तपाईँले मलाई कमेन्टमा लेख्नुहोला है किनभने मेरो मिस्टेक हुन्छ म कोरियन टिचर होइन अथवा कोरियन भाषाको टिचर होइन मात्र मैले आफूले पढे अनुसारको तरिका बताउने र मलाई मन परेको भाषा भएर मैले जानेको कुरा मात्रै सेयर गरेको हो तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नुहोला यति भन्दै आजलाई यति गरौँ हस्ता खाम्सा हामी दा